यो दीपावलीको उपलक्ष्यमा सम्पूर्ण हाम्रा श्रोता दर्शक महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना र अब छिटै कार्यक्रम सुरु गर्दैछौँ हामी। डाक्टर साहब, तपाईँ स्लिप एक्सपर्ट, एउटा निन्द्रा विशेषज्ञको नाताले अब भनिदिनुहोस् कि निन्द्रा किन आवश्यक छ र निन्द्रा कति निन्द्रा आवश्यक छ, कति सुत्नु पर्छ? एउटा बच्चाले, एउटा वयस्कले, एउटा वृद्ध व्यक्तिले कति सुत्नु आवश्यक छ शरीरको लागि र निन्द्राको आवश्यकता किन? निन्द्रा हाम्रो शरीरको लागि अत्यन्त आवश्यक कुरा हो। जुन हामी निन्द्रालाई अलिकति धेरै मानिसहरूले ध्यान नदिरहेको हुन्छौँ, तर तैपनि हाम्रो शरीरको ग्रोथ, डेभलपमेन्ट, वृद्धि, विकास तथा मेमोरी, हाम्रो मेमोरीहरूको लागि अत्यन्त आवश्यक कुरा हो। साउन्ड स्लिप भन्छौँ जुन चाहिँ हामी, होइन, राम्रो निन्द्रा भयो भने चाहिँ हाम्रो शरीरको विभिन्न मेटाबोलिजमहरू राम्रो हुन्छ। मेमोरी कन्सोलिडेसन भन्छ, जुन चाहिँ मेमोरीलाई राम्रो हुन्छ। र त्यो बाहेक मुटुको स्वास्थ्य, फोक्सो, ब्रेन, हाम्रो मस्तिष्कको स्वास्थ्य तथा ओभरअल शरीरको लागि अत्यन्त आवश्यक कुरा हो। यसले हामीलाई कन्सन्ट्रेसन को लागि मद्दत गर्छ, हामीलाई फ्रेस गर्छ, हामीलाई चार्ज गरेको हुन्छ। त्यही भएर निन्द्रा चाहिँ अत्यन्त आवश्यक हुन्छ। निन्द्रा हामीलाई आवश्यक कुरा हो। कति निन्द्रा आवश्यक पर्छ भन्नेमा चाहिँ अब विभिन्न एज अनुसार सानो उमेरमा बढी निन्द्राको आवश्यक पर्छ र उमेर बढ्दै गएपछि अलिकति निन्द्राको आवश्यकता कम हुन्छ। वयस्क हेल्दी एडल्ट को लागि जनरली चाहिने रेन्ज चाहिँ 7 देखि 9 घन्टा भन्छौँ र एकदम 65 वर्ष माथिलाई 7 देखि 8 भन्छौँ। तर साना बच्चाहरूलाई चाहिँ जस्तो हेरेर उमेर बच्चाहरूमा चाहिँ 10 देखि 12 घन्टाको धेरै जसो बालबालिकालाई निन्द्राको आवश्यकता पर्छ उचित विकास र स्वास्थ्यको लागि। अनि डाक्टर साहब, यो निन्द्रामा हामी धेरैले ध्यान नदिएको जस्तो लाग्छ। जस्तो कतिपय व्यक्तिहरू अब आफ्नो पर्सनल काममा बिजी हुन्छौँ अथवा फ्यामिलीको विभिन्न समस्याहरूले गर्दा अब टाइममा सुत्न नपाउने, टाइम पाएर सुते पनि निन्द्रा नलाग्ने भन्नुभयो। र अघि भन्नुभयो हामीलाई अब एभरेजमा 8 घन्टा जति, एउटा वयस्कलाई भनौँ न 8 घन्टा जति निन्द्रा आवश्यक हुन्छ। तर हामी कतिपय कुराहरूमा यसो सुनिराखेको पनि हुन्छ कतिपय मिडियामा, जस्तो अब कतिपय ओभर एचिभर मान्छेहरू हुन्छ नि, जस्तो डोनाल्ड जे ट्रम्प, अर्को चाहिँ यो एलन मस्कहरू चाहिँ दिनमा 4-5 घन्टा सुत्छन्, तर पनि उनीहरूको हेर्दाखेरि उनीहरूको मेन्टल फिजिकल हेल्थ चाहिँ राम्रै देखिन्छ कि त्यो अपवाद हो, के हो त्यो? अब यस्तो, अब स्लिप एउटा चाहिँ, अब निन्द्राको चाहिँ एउटा टाइमको कुरा गऱ्यौँ हामीले, तर क्वालिटी स्लिप जति अब स्लिप चाहिन्छ त्यो चाहिँ क्वालिटीको स्लिप चाहिँ छैन। जस्तो अब हामीले इन्सोम्निया, मान्छेले निन्द्रा नलाग्ने रोग भन्दाखेरि पनि टाइम अनुसार भन्दैन, कति घन्टा सुत्यो भनेर त्यसमा हुँदैन। थोरै सुत्नेलाई हामीलाई इन्सफिसियन्ट स्लिप वा निन्द्रा कम भएको भनिन्छ। इन्सोम्निया हुन वा त्यो सम्बन्धी त्यसले उसको जीवनमा वा उसमा प्रभाव पारेको हुन्छ। बिहान काम गर्न गाह्रो हुने, त्यस्तो भए चाहिँ निन्द्रा सम्बन्धी समस्या तब हुन्छ। तर ओभरअल हाम्रो हेल्दी डेभलपमेन्टलाई त्यति चाहिन्छ। तर मानिसहरूले होइन अलिकति अब सामाजिक प्राणी हो, सामाजिक कार्य गर्दाखेरि त्यो जति चाहिने आवश्यकता हुन्छ त्यति प्राप्त नगरेको हुन्छ। तर अरू कारणले अब जति स्लिप छ त्यो चाहिँ क्वालिटीको स्लिप भयो भने चाहिँ त्यो टाइमिङ नपुगे पनि त्यो पुग्ने। तर धेरै जसो मानिसहरूलाई चाहिँ जनरली 7 आवर्सको एभरेजमा, अब यो स्टडीहरूले चाहिँ के देखाएको छ भने 6 घन्टाभन्दा कमको निन्द्रा र 10 घन्टाभन्दा बढीको निन्द्रा भयो भने दुवै चाहिँ मोर्टालिटी, मृत्यु दरसँग एकदमै यो चाहिँ यु सेप्ड कर्भ छ, मृत्युसँग रिलेटेड छ। भनेपछि हामीले अब अलिकति थोरै निन्द्रा भए पनि क्वालिटी, त्यो फुल स्लिप भनौँ न, कुनै डिस्टर्बेन्स बिना, बिचमा
इन्टरप्सन बिना गर्यो भने त्यो पनि ठिकै हुन्छ। क्वालिटी स्लिप अब हजुर मैले जस्तो अब मेरा बिरामीहरूलाई काउन्सिलिङ गर्दाखेरि अब सकेसम्म त अब टाइम छैन भने जति स्लिपको टाइम हो त्यसलाई क्वालिटी कसरी भने केही त्यसमा समस्या छ भने कसरी त्यसलाई समाधान गर्ने वा केही कारणले त्यो स्लिप इन्टरप्सनहरू भइरहेछ भने त्यसलाई कसरी हटाउन सक्ने त्यो सम्बन्धीमा चाहिँ बढी फोकस दिन्छ। किनभने टाइम त अब सामाजिक प्राणी, अब धेरै जसो मान्छे डबल जब गर्नुहुन्छ होइन, सिफ्ट वर्क हुनुहुन्छ, धेरै सोसियल अब्लिगेसन, हामी सामाजिक प्राणी भएर त्यो बुझ्नुपर्ने हुन्छ। तर अब हामी चाहिँ अब इभोल्युसन चाहिँ हामी ह्युमेन जसरी अब यो मिलियन अब 10 लाख वर्षपछि हामी आएको थियौँ, अब अहिलेको 100 वर्षमा धेरै कुरा चेन्ज हुन खोज्दाखेरि त्यो एडाप्टिभ एडाप्टेसन पनि भएको हुनसक्छ। भनेपछि अब डाक्टर साहबले निन्द्रासँग सम्बन्धित समस्याहरू हेर्नुभएको धेरै वर्ष भयो। यो टप 3-4 वटा के चाहिँ समस्याहरू लिएर बिरामीहरू आउनुहुन्छ? युजली चाहिँ कम्प्लेन के हुन्छ निन्द्रासँग सम्बन्धित कम्प्लेनहरू? मुख्य रोगहरू चाहिँ के हो निन्द्रासँग सम्बन्धित? टप 4-5 रोगहरू कस्तो हुन्छ? सबैभन्दा कमन अब जस्तो अब तथ्याङ्क विश्वको त मलाई थाहा भएन, तर अमेरिकाको तथ्याङ्कले के देखाउँछ भने चाहिँ 30% अमेरिकामा बसेका मानिसहरूलाई चाहिँ निन्द्रासँग सम्बन्धित छ। इन्सोम्निया, निन्द्रा नलागेर त्यसले असर गर्ने। त्यो मध्ये 1/3लाई चाहिँ क्रोनिक इन्सोम्निया, जसको चाहिँ लाइफ टाइम भन्नाले जीवनमा त्यसले असर गरेर हुन्छ। त्यो सबैभन्दा कमन चाहिँ इन्सोम्निया, निन्द्रा नलाग्ने रोग हो। दोस्रो चाहिँ बढी निन्द्रा लाग्ने रोग होइन, अब हाइपरसोम्निया रोगहरू जस्तो कुम्भकर्ण जस्तो भयो होइन, अब त्यो सुतेको धेरै सुत्ने, दिउँसो निन्द्रा लाग्ने होइन, बढी निन्द्रा लाग्ने, निन्द्रा जस्तो टिभी हेर्दा निन्द्रा लाग्ने, मान्छेसँग कुरा गर्दाखेरि अब पार्टीमा के भन्छ टिभी फिल्म हेरेर निन्द्रा लाग्ने, त्यो निन्द्रा बढी लाग्ने, मिटिङमा सुत्ने होइन, त्यस्तो त्यो चाहिँ कमन छ। त्यसमध्ये पनि सबैभन्दा कमन चाहिँ स्लिप एप्निया भन्छ। अमेरिकामा चाहिँ यसको चाहिँ पुरुषमा 15 देखि 20% छ, महिलामा 7 देखि 12% चाहिँ यो रोगको चाहिँ प्रिभ्यालेन्स रहेको छ। एकदमै कमन रोग छ यो दुईटा चाहिँ, सबैभन्दा बढी रोग हो। त्यसपछि अरू त्यो बाहेक फाटाफुट्टा अरू रोगहरू देखिने भनेको हामीले बढी देख्ने भनेको सिफ्ट वर्कर डिजिज, इन्सफिसियन्ट सिफ्ट वर्कर जस्तो नाइट सिफ्ट काम गर्नेहरूमा देखिने निन्द्राको समस्या। त्यो बाहेक हामीले अब टिनेज पपुलेसनमा चाहिँ अलिकति स्कुल जाने पपुलेसनमा चाहिँ बढी देख्ने भनेको डिले स्लिप फेज सिन्ड्रोम हुन्छ। किनभने उनीहरूको त्यो दिमागको के हुन्छ यो सर्क्याडियन रिदमले चाहिँ एउटा उठ्ने टाइम भनेर आउँछ, तर अब बिहानै स्कुल लाग्छ 6 बजे, नसकिकन उठेर स्कुल गएर होइन, अनि त्यो बिरामी चाहिँ अब विकेन्डमा पायो भने चाहिँ अनि राति ढिलोसम्म उठ्ने अनि बिहान ढिलोसम्म सुत्ने, त्यसो उसको चाहिँ ब्रेन चाहिँ त्यसरी फङ्सन भएको छ। तर सोसाइटीको रेस्पोन्सिबिलिटी गर्दा उसको चाहिँ त्यो नमिलेर त्यो चाहिँ डिलेड स्लिप फेज पनि एकदमै कमन छ, स्पेसली टिनेज पपुलेसनमा। त्यो बाहेक अरू नार्कोलेप्सी भन्छौँ, एकदमै बढी निन्द्रा लाग्ने, र अर्को इडियोप्याथिक हाइपरसोम्निया भन्छ। यो चाहिँ सबै कारण पत्ता नआएर के पनि कारण नआएर कसको चाहिँ मानिसको चाहिँ दिमागै के हुन्छ त्यसरी बने हुन्छ कि बढी स्लिपी, अलि निन्द्रा बढी लाग्ने खालको बनेको हुन्छ। भनेपछि एउटा नम्बर 1 समस्या चाहिँ निन्द्रा कम लाग्ने, नम्बर 2 चाहिँ निन्द्रा बढी लाग्ने, नम्बर 3 चाहिँ निन्द्रामा हुने जस्तो अब निन्द्रा जुन स्लिप एप्निया भनौँ, जुन हामी अहिले अलि डिटेलमा कुरा गर्छौँ, यो अब्स्ट्रक्टिभ स्लिप एप्निया भन्छ। हजुर, जुन बेला चाहिँ राति चाहिँ अलि अब चाहिने भन्दा बढी घुरेर अनि अनावश्यक रूपमा घुरेर चाहिँ यहाँको अब सासमा समस्या, श्वास प्रश्वासमा समस्या भएर फोक्सोमा रगतमा अक्सिजनको अमाउन्ट नै घट्ने, त्यो चाहिँ जुन स्लिप एप्निया भन्छ। त्यो बारे हामी अलि डिटेलमा कुरा गर्छौँ। भनेपछि एउटा सानो प्रश्न मलाई एक्कासी आयो, जस्तो सपनाको कुरा गरौँ न। कहिले हामी सपना देख्छौँ, कहिले सपना देख्दैनौँ। के यो सपना देख्नु चाहिँ यो पोर स्लिप ह्याबिटको लक्षण हो के हो? यो सपना देख्नु नदेख्नुमा स्लिप क्वालिटीसँग के सम्बन्ध छ त्यसको? त्यस्तो अब सपना र स्लिपको त्यस्तो धेरै क्वालिटी भने त्यस्तो एकदमै धेरै कोही मानिसहरू सपनै भन्नाले सपनै नदेखेको हो कि धेरै मानिसले सपना
त्यो स्लिप फेजमा पुगे पनि त्यो रिमेम्बर हुँदैन क्या बिहान उठ्दाखेरि धेरै सो 40% मानिसहरूले चाहिँ त्यो के सपनामा देखे त्यो त्यो याद हुँदैन हैन बिहान उठ्दाखेरि तर मान्छे त्यो सपना देखेको हुन्छ त्यो मान्छे ड्रिम स्लिपमा पुगेको हुन्छ तैपनि उसलाई सपना याद हुँदैन अनि धेरै सो एकदमै साउन्ड स्लिपर मानिसहरूले चाहिँ निन्द्राको के भन्छ निन्द्रा नसम्झिन पनि सक्छन् कोही फ्रिक्वेन्ट इन्टरप्सन हुनेले चाहिँ बढी निन्द्रा चाहिँ किनभने ठ्याक्क त्यो ड्रिमबाट उठ्या भएर ठ्याक्क त्यो बेलामा सम्झेको हुनसक्छ तर स्लिप क्वालिटी र सपनाको खासै त्यस्तो एकदमै सलिड रिलेसन चाहिँ छैन। ल धन्यवाद डाक्टर साहब। अब डाक्टर साहबले भन्नुभयो स्लिप यो निन्द्रा भनेको एकदम आवश्यक कुरा हो। मैले पनि मेरो मुटुको रोगीहरूलाई 4वटा एस भन्छु क्या 4वटा 4 एस। एउटा स्मोकिङ अर्को चाहिँ यो स्लिप हुनु पर्यो राम्रो होइन अर्को चाहिँ यो सोशल सपोर्ट के सोशल सपोर्ट पनि राम्रो भएन भने अब विभिन्न मुटु सम्बन्धी रोगहरू बढी देखिन्छन्। अर्को यस चाहिँ के स्लिप स्मोकिङ सोशल सपोर्ट अर्को अहिले मैले बिर्सेँ भनेपछि अब डाक्टर साहब थोरै आफ्नो थोरै ब्याकग्राउन्ड बताउनु न। नेपालमा कहाँ जन्मिनु भयो परिवारमा को हुनुहुन्छ र यो स्लिप मेडिसिन र पल्मोनरी मेडिसिनमा कसरी इन्ट्रेस्ट रह्यो? हजुर मेरो जन्म चाहिँ धादिङ जिल्लामा भएको हो र मैले अध्ययन चाहिँ काठमाडौँमा गरेँ र मैले पछि टिचिङ हस्पिटलबाट MBBS गरेर त्यसपछि अध्ययनको दौरानमा अमेरिका आएँ। त्यसपछि मैले मेडिसिनमा रेजिडेन्सी गरेँ ब्रुकलिनमा अनि त्यही हस्पिटलबाटै मैले पल्मोनरीमा फेलोसिप गरेँ अनि पल्मोनरीमा गर्दाखेरि चाहिँ के भयो भने चाहिँ स्लिप सम्बन्धी चाहिँ एकदमै धेरै बिरामी पल्मोनरी स्लिपमा चाहिँ एकदमै रिलेसन हुन्छ। त्यसपछि त्यो हेर्दा त्यसमा इन्ट्रेस्ट जाग्यो र अनि एप्लाई गर्दाखेरि पाइयो। त्यसपछि अनि गरेपछि अनि अहिले अरू प्र्याक्टिसमा पनि अब 50-50 जस्तै छ मेरो स्लिप र पल्मोनरी प्र्याक्टिस भनौँ न। यो कतिपय हाम्रो मैले जस्तो नेपाली हाम्रो परिवार हाम्रो जुन नेपाली जुन आम मानिसलाई हेर्दाखेरि उहाँहरूले चाहिँ यो स्लिपलाई त्यति धेरै ध्यान नदिएको यो स्लिपको समस्याहरू चाहिँ समस्या नै होइन यसले खासै केयर गर्दैन यो भनेको डे टु डे सबैलाई हुने समस्या हो जस्तो एक किसिमको इग्नोर गरेको जस्तो देखिन्छ। जुन चाहिँ अमेरिकामा आइसकेपछि मलाई छुट्टै फिल भयो। यहाँ चाहिँ अलिकति स्लिप प्रब्लमहरूलाई पनि अलिकति एड्रेस गरेको र त्यो अघि मैले भने नि बेटर स्लिप इज निडेड फर ओभरअल बेटर हेल्थ जस्तो अघि पनि कुरा भयो मुटुको स्वास्थ्य त्यसपछि दिमागको स्वास्थ्य त्यसपछि अहिले ब्लड प्रेसरको कुराहरू आयो त्यसपछि फिजिकल ग्रोथ जुन शारीरिक विकास वृत्ति विकास मानसिक ग्रोथको लागि चाहिँ यो प्रोपर स्लिप र स्लिप हाइजिन एकदम महत्त्वपूर्ण छ। अब हामी अर्को पाटोमा प्रवेश गरौँ डाक्टर साहब। यो जुन अघि हामीले कुरा गरौँ नि निन्द्रा नलाग्ने समस्या क्या जस्तो क्रोनिक इन्सोम्निया 1-2 दिन यसो अब अलिकति एन्जाइटी हुन्छ अलिकति स्ट्रेस हुन्छ त्यसले निन्द्रा नलाग्नु छुट्टै कुरा हो तर कोही कोहीलाई अब हप्तौँसँग महिनौसम्म पनि निन्द्रै लाग्दैन जति गर्दा नि निन्द्रा लाग्दैन म 2-3 घण्टादेखि सुतेकै होइन अथवा सुते पनि म सुत्छु तर बिचबिचमा बिउजिन्छु त्यसपछि फेरि आई क्यान्ट गेट ब्याक टु स्लिप होइन म सुत्न फेरि सक्दिनँ भन्ने जस्तो समस्या हुन्छ। अब यो समस्या लाई कसरी ट्याकल गर्ने त के जस्तो अब यावत यो इन्सोम्निया लिएर आएको समस्याहरूमा चाहिँ डाक्टर साहबहरूले कस्तो किसिमको सजेसन दिनुहुन्छ र अब यसमा चाहिँ कतिको यो सजेसनहरू कतिको हेल्पफुल हुन्छ किनभने मैले धेरै मान्छेले सजेसन दिन्छु म पनि अब पर्सनली तर पनि आई डोन्ट फाइन्ड मच डिफरेन्स के एट द एन्ड अफ डे किनभने अब के छ डाक्टर साहबको यसमा चाहिँ के छ आफ्नो ऊ चाहिँ आफ्नो अब हुन्छ नि सेक्रेट के छ? हजुर अब इन्सोम्नियाको अब जस्तो अब निन्द्रा नलाग्ने बिरामीहरू अब दिनकै अब एकदमै धेरै बिरामीहरू हेर्छौँ हामीले। सुरुमा चाहिँ अब कारण के हो पत्ता लगाउन हामी छैन त्यो त हिस्ट्री लिँदाखेरि एक्जामिनेसन गर्दाखेरि अब यो प्राइमरी इन्सोम्निया भन्नाले इन्सोम्निया मात्र हो कि अरू रोग सेकेन्डरी अब सुरुमा चाहिँ हामीले चाहिँ अरू कुनै रोगले गर्दाखेरि यसलाई कन्ट्रिब्युट गरिरहेको छ कि जस्तो छ भने होइन हार्ट फेलियर होइन COPD अरू स्लिप एप्निया कमन डिजिज क्रोनिक पेनहरू भयो होइन क्रोनिक पेन होइन फाइब्रोमाइल्जिया अरू धेरै सेकेन्डरी कारणहरू छन्।
अब कारण छ। अब त्यो कारण छ भने त्यो कारण जुन कारणले भएको हो, पेनको कारणले गर्दा भएको छ भने पेन जबसम्म निको हुँदैन तबसम्म त्यो हुँदैन, त्यो हामीले एक्सक्लुड गर्छौँ होइन। अनि हामीले त्यहीमा चाहिँ अब एकदमै कमन क्रोनिक इन्सोम्नियाको चाहिँ साइकेट्रिक इलनेसहरूसँग एकदमै धेरै रिलेसन छ, जस्तो एन्जाइटी, डिप्रेसन होइन। उनीहरूसँग अब त्यो छ भने त्यो अन्डरलाइन त्यो जे कारणले गरेको हो त्यसको ट्रिटमेन्टलाई चाहिँ हामी मुख्य प्राथमिकता दिन्छौँ। साइड बाई साइड हामी स्लिपसँग अब अरू कुनै कारण छैन, यो चाहिँ जस्ट प्राइमेरी इन्सोम्निया हो होइन, क्रोनिक इन्सोम्निया डिसअर्डर हो भने चाहिँ अब त्यो बाहेक अब स्लिप, अब उसलाई चाहिँ स्लिप दुईवटा, अब जनरली कमन दुईवटा स्लिप अनसेट भन्छ, जुन चाहिँ निन्द्रा पर्ने गाह्रो हुने कोही मान्छे चाहिँ होइन बेडमा जानिन्छ, उल्टे भयो निन्द्रा लाग्दैन। कोही मान्छेलाई चाहिँ त्यो निन्द्रा पर्नलाई चाहिँ समस्या हुँदैन, तर निन्द्रा मेन्टेन हुन्छ नि, त्यो मेन्टेनमा समस्या हुने, बेला बेलामा बिउजिने, अनि बिउजेपछि निन्द्रा जान गाह्रो होइन। अनि जुन चाहिँ स्लिप मेन्टेनेन्स इन्सोम्निया छ त्यो बढी त अब अन्डरलाइन अब एकदम के भन्छ वृद्धहरूमा चाहिँ के भन्छ प्रोस्टेटको समस्याहरूले हुनसक्छ। अब मुटुको बिरामीहरूमा चाहिँ अब लेसिक्स वाटर पिल के भन्छ उयो पानी पिसाब लगाउने औषधिहरू दिएको हुनसक्छ, साइड इफेक्ट हुनसक्छ, अरू त्यस्तो कुराहरू हुनसक्छ। अर्को चाहिँ स्लिप एप्निया चाहिँ एकदमै कमन कज हो, किनभने स्लिप इन्टरप्टेड गराउने होइन, त्यसले चाहिँ स्लिप मेन्टेनेन्स, स्लिप अनसेन्ट जुन चाहिँ निन्द्रा पर्ने गाह्रो हुने चाहिँ एकदमै बढी चाहिँ क्रोनिक प्राइमेरी इन्सोम्नियामा हुन्छ। त्यसमा चाहिँ अब के हुन्छ नि, यो चाहिँ मानिसको अब इन्सोम्निया लामो समस्या हुन्छ, अनि ब्रेनले चाहिँ म्याल एड्याप्टिभ भन्छौँ नि, जुन गलत कुरा हुन्छ त्यो प्रत्येक रात त्यही कुरा सिकिरहेको हुन्छ क्या। अब त्यसलाई अब चेन्ज गर्नेमा चाहिँ हामी बढी फोकस हुन्छौँ होइन। मुख्य अब सबभन्दा एउटा पाटो हामीले बढी गर्ने भनेको चाहिँ स्लिप हाइजिन इस्युज होइन, स्लिप हाइजिन एजुकेसन। अब स्लिप हाइजिनमा अब हामीले के गर्ने भने चाहिँ यो हाम्रो दिमागलाई चाहिँ बढी डिसिप्लिन मनपर्छ क्या। डिसिप्लिन भनेको चाहिँ एउटा फिक्स स्लिप र फिक्स वेकअप साइकल मेन्टेन सकेसम्म गर्नुपर्छ। विक डेजमा चाहिँ 8 बजे सुत्न जाने, विकेन्डमा 12 बजे 1 बजे सुत्न जाने, त्यसरी चाहिँ ब्रेनलाई मन पर्दैन, ब्रेनलाई रुटिन मनपर्छ क्या। त्यही कुरा चाहिँ मैले बिरामीहरूलाई भन्ने गर्छु कि चाहिँ रुटिन मेन्टेन गर्नुहोस् होइन, कन्सिस्टेन्ट ब्रेक एउटै ठाउँमा सुत्ने होइन, त्यो ब्रेनलाई चाहिँ त्योसँग पोजिटिभ एसोसिएसन होस्। अब एकदमै के हुन्छ इभिनिङतिर बेलुकातिर चाहिँ यसो न्याप भनेको यसो हल्का आँखा लगाउनु भएन बेलुका दिउँसोतिर, किनभने हामीलाई चाहिँ स्लिप ड्राइभ चाहिन्छ क्या। भन्नाले त्यो ड्राइभ भएन भने चाहिँ निन्द्रा पर्न गाह्रो हुन्छ। त्यो न्यापहरू चाहिँ अभोइड गर्ने होइन। अनि कफीहरू पनि अब अमेरिकामा चाहिँ एकदम कफी खाने चलन छ। अब कफी नेपालतिर पनि हामी बढी खान थालेका छौँ आजकल, क्याफिनेटेड प्रडक्टहरू होइन, त्यसको लिमिट गर्ने, किनभने त्यसले चाहिँ निन्द्रा पर्न दिँदैन होइन। अल्कोहलहरू पनि लिमिट गर्नुपर्छ होइन, निकोटिनहरू होइन, चुरोटहरू पनि स्टिमुलेन्ट हो, त्यही भएर त्यो पनि सकेसम्म लिमिट गर्नुपर्छ। अनि बेडरुम इन्भाइरोमेन्ट एकदमै डार्क हुनुपर्छ, किनभने मेलाटोनिन सेक्रेट हुन्छ। मेलाटोनिन चाहिँ हर्मोन, त्यो सर्काडियन रिदमको लागि चाहिन्छ, त्यसलाई डार्क बेडरुम इन्भाइरोमेन्ट होइन। टिभी फोन एकदम ब्राइट लाइटहरू सकेसम्म राति युज नगर्ने होइन, किनभने ब्लू लाइट यिनीहरूले इमिट गर्छ। ब्लू लाइटले चाहिँ मेलाटोनिन लाई असर गर्छ र मान्छे दिमागले चाहिँ यो दिन भन्छ क्या होइन। अनि अर्को चाहिँ अब धेरै एकदमै हेभी खानु हुँदैन राति धेरै लेटमा होइन। अनि अरू चाहिँ के छ भने एकदमै भिगोरस एक्सर्साइज गर्नु हुँदैन, सिम्पल एक्सर्साइजहरू गर्नुहुन्छ होइन। यस्तो कुराहरू हामीले चाहिँ भन्छौँ। अनि यो कुराहरू चाहिँ व्यवहारमा लागू गर्नुपर्छ। अनि बेडमा जाने चाहिँ जब निन्द्रा म अब सुत्छु निदाउँछु भनेपछि मात्र निद्रा जाने। अब म अब बेडमा जान्छु, यसो त्यहाँ गएर किताब पढ्छु, यसो टिभी हेर्छु, वा यसो के साथीभाइलाई मेसेज गर्छु भनेर बेड भनेको चाहिँ स्लिपको लागि मात्र होइन। अरू कुरा तपाईँलाई गर्नु छ भने सोफामा आएर बाहिर अन्त गरेर गर्ने होइन। बेडमा गएपछि चाहिँ निन्द्राको लागि त्यो ब्रेनले चाहिँ पोजिटिभ एसोसिएसन देखाउनुपर्छ क्या होइन। बेड त्यो चाहिँ होइन अनि के भन्छ स्टिमुलस कन्ट्रोल भन्छ कि त्यो। अनि अर्को चाहिँ स्लिप रेस्ट्रिक्सन हो। हामी चाहिँ के छ बेडमा चाहिँ सकेसम्म टोटल स्लिप टाइम चाहिँ टोटल बेड टाइममा चाहिँ टोटल स्लिप टाइम बढी 85% भन्दा बढी गराउनु खोज्छौँ क्या। त्यही भएर आधी घन्टासम्म मान्छे उल्टाइ पल्टाइ गऱ्यो भने चाहिँ उठ्ने, त्यहाँ बेडबाट जाने, फेरि एकछिन बाहिर
के पनि गर्ने, फेरि त्यो ब्राइट लाइट टिभी हेर्ने होइन कि एकछिन रिल्याक्सिङ पनि फेरि आएर सुत्न ट्राई गर्ने होइन। अनि अर्को दिन आधी घन्टा ढिलो सुत्न जाने, ताकि बेडमा चाहिँ अनप्रोडक्टिभ टाइम कम होस् होइन। त्यसरी म्यालाडेप्टिभ कुराहरूलाई चाहिँ हामी गर्छ। त्यो बाहेक रिल्याक्सेसन टेक्निक होइन, एन्जाइटी कन्ट्रोल, त्यो बाहेक मेडिटेसन होइन, त्यो बाहेक अब एसेन्सियल ओइलहरू युज गर्छन् मानिसहरूले होइन, क्यामोमाइल, बडी मसाज गर्ने हैन, रिल्याक्स, अब मसलहरू रिल्याक्स्ड हुनुपर्छ होइन। अरू चाहिँ अब के भन्छ क्यामोमाइल को चियाहरू होइन, विभिन्न किसिमकाहरूले चाहिँ अब साइड कामहरू छ, तर रिल्याक्सेसन गर्ने। अनि यो चाहिँ अनि मान्छेलाई हामी स्लिप डायरी मेन्टेन गरौँ भन्छौँ होइन। त्यो भएपछि त्यो अनुसारले के ठाउँमा चाहिँ इन्टरभेन गर्नुपर्ने हुन्छ त्यो थाहा हुन्छ। त्यसरी हामी गर्दै गएपछि म्यालाडेप्टिभ कुराहरू चाहिँ बिस्तारै ठिक हुँदै जान्छ। र क्रोनिक इन्सोम्नियाको सबैभन्दा इफेक्टिभ ट्रिटमेन्ट नै जुन चाहिँ मैले भने त्यसलाई चाहिँ कग्निटिभ बिहेभियरल थेरापी फर इन्सोम्निया भन्छ। यो किसिमको ट्रिटमेन्ट हो। यो चाहिँ सबैभन्दा इफेक्टिभ ट्रिटमेन्ट हो। यो चाहिँ टाइम लाग्छ, तर अनि यो बाहेक सर्ट फर्म केही समयलाई औषधि दिनुपर्नेहरू स्लिपिङ एडहरू पनि दिनुपर्ने हुनसक्छ, तर लङ टर्ममा चाहिँ स्लिपिङ एडको चाहिँ त्यति राम्रो रोल हुँदैन। भनेपछि समग्रमा भन्नुपर्दा डाक्टर साहब यो तपाईको स्लिप तपाईकै हातमा छ होइन। आफ्नो ब्रेनलाई डिसिप्लिन राख्नु पर्यो। टाइम एकदम फिक्स टाइममा चाहिँ नि ब्रेनलाई जाने, बेडमा जाने, र बेड इज जस्ट फर स्लिपिङ होइन। अब बेड इज युज जस्ट फर स्लिपिङ होइन। त्यो अब बेडमा गएर टिभी हेर्ने, बेडबाट अनि पत्रिका पढ्ने, त्यसपछि फेसबुक चलाउने, त्यसपछि साथीलाई मेसेज गर्ने, त्यस्तो काम नगर्ने होइन। अनि त्यसपछि अर्को चाहिँ हेभी खाना नखाने बेलुका, त्यसपछि अब कफी, त्यसपछि टी, त्यसपछि एल्कोहल यस्तो चाहिँ एभोइड गर्ने बेलुका। त्यो भयो भने चाहिँ बेटर स्लिप बेडरुम इन्भाइरोमेन्ट डार्क पार्नु पर्यो। अनि अलिकति सफ्ट म्युजिक अथवा व्हाइट म्युजिक हुन्छ नि, व्हाइट म्युजिक जसले चाहिँ अलिकति कन्सन्ट्रेसन दिन सक्छ। यो धेरै नै महत्त्वपूर्ण छ, किनभने कहिलेकाहीँ अब हामीलाई पनि बेला बेलामा अब कलहरू हुन्छ अथवा विभिन्न फ्यामिली इस्युजहरू हुन्छ, विभिन्न बच्चाहरू छन् होइन। त्यसले गर्दाखेरि यो सुताइ क्रोनिक स्लिप डेप्रिभेसनको अलिअलि लक्षणहरू हामी सबैमा छ। अनि 30% अमेरिकाको तथ्याङ्कले चाहिँ 30% मान्छेलाई कुनै न कुनै किसिमको निन्द्राजनित समस्या छ नै त्यो। अनि यतिले पनि भएन भने चाहिँ अलिकति थोरै औषधिले गर्दाखेरि औषधि एड गरेर, तर पनि यो बिहेभियरल थेरापी नै सबभन्दा महत्त्वपूर्ण भयो। काम गर्ने भनेको बिहेभियरल थेरापी नै हो इन्सोम्नियामा। र औषधिले सर्ट टर्म हेल्प गर्छ, तर लङ टर्ममा चाहिँ किनभने मान्छेलाई त्यो औषधिको आदत पर्छ होइन। त्यो बाहेक अनि औषधिको धेरै साइड इफेक्टहरू हुन्छ। अनि अमेरिकामा अब यहाँ युजली सबै धेरै कन्ट्रोल सब्सटेन्सहरू हो। कन्ट्रोल सब्सटेन्सको आफ्नै अब लिमिटेसन्सहरू छ। हजुर, भनेपछि यो स्लिप इन्सोम्निया एकदमै कमन प्रब्लम हो। र अब हामीले चाहिँ तपाईँलाई निन्द्रा लाग्ने समस्या छैन भने चाहिँ एउटा डायरी लेख्ने, कति बजे चाहिँ स्लिपमा गएको, अनि त्यसपछि कति बजे उठेको, त्यसपछि के गरेको, त्यो एउटा डायरी चाहिँ डाक्टरलाई देखाइसकेपछि डाक्टरले चाहिँ त्यो डायरी हेरेर कहाँ चाहिँ एड्रेस गर्नुपर्ने रहेछ, के चाहिँ प्रब्लम एउटा एड्रेस गर्न सजिलो हुने भयो होइन। अनि आजकल चाहिँ यो सिबिटिआई जो अब यो हाम्रो कार्यक्रम हेर्नुहुन्छ अमेरिकामा हुनुहुन्छ मान्छेहरू चाहिँ अनलाइन पनि सिबिटिआई चाहिँ अनलाइन पनि आफैले पनि गर्न मिल्छ होइन। अनलाइन हेर्नु भने अनलाइन पनि गर्न मिल्छ, डक्टर कहीँ जानै पर्छ भन्ने छैन होइन। अनलाइनबाट पनि गर्न मिल्छ, स्लिप डायरी पनि अनलाइनै गर्न मिल्छ होइन। अब एउटा फ्री एप नै छ सिबिटिआई कोच भन्ने चाहिँ, भिएले चाहिँ यो इन्सोम्निया सम्बन्धी उनीहरूले फ्री एप नै दिएको छ। त्यसमा नि धेरै कुराहरू यो हामीले कुराहरू चाहिँ कसरी गर्ने भन्ने उनीहरूले राम्ररी दिएको हुन्छ। त्यो बाहेक अरू कमर्सियल स्लिप ट्युटर होइन, अरू धेरै एपहरू पनि छ। किनभने अब यो जुन चाहिँ यो सिबिटिआई दिने चाहिँ म्यान पावर चाहिँ एकदमै कम छ, लिमिटेड हुन्छ, अनि मानिसहरू जान खोज्दैन। त्यही भएर आजकल चाहिँ अनलाइन यो स्लिप मेडिसिनमा चाहिँ यो अनलाइन टेलिमेडिसिन र अनलाइनले धेरै नै चेन्ज ल्याएको छ प्र्याक्टिस। सो धेरै धेरै धन्यवाद। आज हामी डाक्टर सरोज प्रकाश कणेल जो चाहिँ निन्द्रा तथा फोक्सोरा विशेषज्ञ हुनुहुन्छ, हाल नर्थ क्यारोलाइनामा कार्यरत हुनुहुन्छ। उहाँसँग स्लिप निन्द्रा सम्बन्धी चाहिँ स्लिप डिसअर्डर, निन्द्रा सम्बन्धी हुने समस्याहरूको बारेमा चाहिँ सामान्य
यहाँ छलफल गरिरहेका छौँ। तपाईँको पनि के प्रश्नहरू छन् भने फेसबुक लाइभमा छौँ हामी, त्यहाँ प्रश्न राख्न सक्नुहुन्छ। म अन्त्यतिर समय मिल्यो भने हजुरहरूको प्रश्न चाहिँ एड्रेस गर्नेछु। अब हामी यो लेट्स अब यो अर्को टपिकमा जाउँ। यो स्लिप एप्निया भन्यो नि, जुन घुर्ने तर अलिकति एक्सट्रिम, अलिकति धेरै नै अति अनावश्यक अति घुरेर हुने समस्या, जुन हामी अब्स्ट्रक्टिभ स्लिप एप्निया सिन्ड्रोम भन्छौँ, त्यो के हो? के घुर्दैमा अब्स्ट्रक्टिभ स्लिप एप्निया हुन्छ र? अब त्यो प्रश्न त्यताबाट जाउँ हामी। अब घुर्दैमा अब स्लिप एप्निया हुन्छ भने छैन, तर घुर्नु चाहिँ एउटा प्रमुख लक्षण हो हैन। घुर्ने मानिसहरूमा जसको घुराइ अलि ठुलो छ वा घुर्दाखेरि बिचमै रोकिएको छ, श्वास रोकिएको छ, त्यस्तोहरू भयो भने चाहिँ स्लिप एप्निया हुने सम्भावना बढी हुन्छ। हजुर। अब भनेपछि त्यो अत्यावश्यक अति नै घुरेर जुन श्वास रोकिन्छ, त्यो जुन त्यसको लक्षणहरू के हो त? एउटा घुर्नी नै, धेरै घुर्नी, बाघ जस्तो घुर्नी, त्यो लक्षण त भइहाल्यो सुत्दाखेरि। त्यसपछि त्यो बाहेक अरू हामीले चाहिँ के लक्षणबाट चाहिँ यसलाई यो स्लिप एप्निया भएको छ कि भनेर हामीले बिरामीहरूलाई कसरी चाहिँ लक्षणहरू के लिएर आउँछन् बिरामीहरू? हजुर, बढी लक्षण भनेको दिनमा बढी निन्द्रा लाग्ने हैन, बिहान उठ्दाखेरि दिउँसो कम्पेन्सेसन गर्ने हो शरीरले। उठे म डाक्टर साहब म 8 घण्टा 9 घण्टा सुत्छु, म 10 बजे सुत्न जान्छु, बिहान 6 बजे उठ्छु, तैपनि बिहान उठ्दाखेरि मलाई त सुतेको जस्तै लाग्दैन हैन, फेरि सुतु लाग्छ हैन। बिहान उठ्दाखेरि म फ्रेस भइन, चङ्गा नै भइन हैन। त्यो बाहेक अर्को चाहिँ के हुन्छ भने कसैलाई टाउको दुख्छ बिहान हैन, हजुर त्यो मर्निङ हेडेक, टाउको दुख्छ। अरू चाहिँ अनि दिनमा झुपु हुन्छ हैन। अरू सोसियल्ली सुत्नु नपर्ने अवस्थामा पनि निन्द्रा लाग्छ हैन। अनि त्यो बाहेक हैन प्रेसरको बिरामीहरू प्रेसरहरू अनकन्ट्रोल भएको हुनसक्छ हैन। अरू अब हैन, अरू भनेको चाहिँ अब त्यो बाहेक के हुन्छ भने समस्या बेड पार्टनरले चाहिँ त्यही अघि भने जस्तै निन्द्रामा त्यो के स्टप ब्रिदिङ, श्वास रोकेको, कोही मान्छे आत्तिएको हुन्छ, उसले मान्छेले झकझक्याउँछ जिउँदैछ कि भनेर हैन, त्यो एकदमै हुन्छ हैन। अरू अब त्यो बाहेक के हुन्छ भने अब अलिकति कोही मान्छेहरू मेमोरी इस्युजहरू हैन, चाँडो रिस उठ्ने, म त चाँडो बिर्सिन्छु भन्ने हैन। त्यो बाहेक अरू के भन्छ, राति पिसाब बढी लाग्ने, राति बढी फ्रिक्वेन्ट अवेकनिङ, राति एकदमै उठ्या गर्नुपर्ने हैन। यिनीहरू चाहिँ कमन स्लिप रिलेटेड लक्षण हो। त्यो बाहेक अब लङ टर्ममा अब के हुन्छ भने मान्छेको ड्राइभिङ वा कन्सन्ट्रेसन चाहिने कुराहरूमा चाहिँ कन्सन्ट्रेसन नभएको, कति मान्छेहरू हामी कहाँ रोड ट्राफिक एक्सिडेन्ट हैन, गाडी चलाउँदाखेरि एक्सिडेन्ट भएर पनि आउनुहुन्छ हैन। अब निन्द्राले गर्दा एक्सिडेन्ट भएको हैन, अब एक्सट्रिममा त्यो पनि हुनसक्छ। त्यो बाहेक कति मान्छेहरू स्ट्रोक हैन, लङ टर्ममा स्ट्रोकहरू भएको, त्यो पनि अनट्रिटेड स्लिप एप्निया कारणले हुन सक्छ। किन हुन्छ त मान्छेहरू यसरी एक्सेसिभ राति एकदमै धेरै नै घुर्ने र सास रोकिने? त्यसो यो स्लिप एप्निया के कस्तो व्यक्तिलाई हुन्छ? जस्तो धेरै जसो मैले देखेको चाहिँ अब मोटा व्यक्ति जसको यो नेक चाहिँ डाइमेन्सन ठुलो हुन्छ, अथवा जसको जुन फेसको जुन स्ट्रक्चर अलिकति एब्नर्मल हुन्छ, त्यो व्यक्तिहरूलाई बढी छ। अरू केही कारण छ यसबाहेक यही नै स्लिप एप्निया हुनुको? अब स्लिप एप्निया के हो भने चाहिँ अब हामी सुत्दाखेरि के हुन्छ भने मसलहरू रिल्याक्स हुन्छ हैन, जुन चाहिँ अब डिफ्रेन्ट स्लिप फेजमा मसल रिल्याक्स हुन्छ। सुत्दाखेरि के हुन्छ अनि त्यो मसल रिल्याक्स हुँदाखेरि हाम्रो एयरवे माथिको श्वास लिनेको एयरवेको नसा के भन्छ मांसपेशी पनि रिल्याक्स हुन्छ। त्यो रिल्याक्स हुँदाखेरि के हुन्छ भने यति कम भइदिन्छ कि त्यसले गर्दा चाहिँ अक्सिजन लेभल कम, क्रिटिकल्ली लो भएर हैन अक्सिजन लेभल घट्छ र त्यसले तरङ्ग दिमागमा तरङ्ग ल्याउँछ र माइक्रो अराउजल भन्छ हैन, त्यो हुन्छ। अनि यो त्यसले गर्दा स्लिप चाहिँ मान्छेको स्लिपको एउटा फेज हुन्छ, त्यो स्लिप इन्टरप्सन हुन्छ हैन। अब निन्द्रामा इन्टरप्सन भयो, त्यसले गर्दा चाहिँ क्वालिटी स्लिप भएन हैन। त्यही भएर अनि बिहान निन्द्रा नलाग्ने त्यो हुन्छ। अब रिस्क फ्याक्टरहरू अब के कारणले को मान्छेलाई बढी हुन्छ भने एउटा त अहिले डाक्टर साहबले भने जस्तै एउटा चाहिँ मोटोपन एउटा हो,
सिग्निफिकेन्ट वेट गेन होइन, वेट एकदमै बढ्नु भनेको एउटा लक्षण हो। प्रेसर अनकन्ट्रोल भएको मान्छे वा धेरै ब्लड प्रेसर औषधि चाहिने मानिसहरू पनि एउटा चाहिँ कसैको चाहिँ फेसियल जस्तो यो म्याक्जिला र के भन्छ म्यान्डिबल यो दुईटा हाम्रो यो दाँतको यो बोनहरू यो पछाडिपट्टि गएकोहरूमा हुनेसम्म हुन्छ। अरू जेनेटिक एब्नर्म्यालिटीहरू भएको डाउन सिन्ड्रोमहरू भएकोमा बढी हुन्छ। अर्को चाहिँ फ्यामिलियल, अब बाआमामा छ भने चाहिँ बच्चामा हुने चान्स बढी हुन्छ होइन। अनि अरू भनेको चाहिँ विभिन्न रोगहरूमा चाहिँ बढी, जस्तो हार्ट फेलियरको बिरामीहरूमा अब्स्ट्रक्टिभ स्लिप एप्निया तथा अर्को सेन्ट्रल स्लिप एप्निया भने दुई किसिमको स्लिप एप्नियाको चान्स बढी हुन्छ। अरू भनेको चाहिँ अत्यन्त मोटो मानिस, अर्को सिओपिडी दमको, अनि अर्को एकदमै रिलेसन भएको चाहिँ मुटु सम्बन्धीमा चाहिँ एट्रियल फिब्रिलेसन, जोमा चाहिँ एट्रियल फिब्रिलेसन भएको मुटुको त्यो धड्कन तलमाथि भइरहने अर्कोमा चाहिँ एकदमै स्लिप एप्निया हुन्छ। अनि के हुन्छ, अनि पुरुषमा बढी चाहिँ अब महिला र पुरुषको तुलनामा चाहिँ पुरुषमा बढी देखिन्छ यो चाहिँ होइन महिलामा भन्दा। तर के हुन्छ नि महिलाहरूको चाहिँ यो चाहिँ जो हर्मोनहरू हुन्छ नि ग्रोथको के हुन्छ महिलाको हर्मोनहरू हुन्छ नि त्यो चाहिँ प्रोटेक्टिभ हुन्छ क्या यो स्लिप एप्नियाको लागि। तर जब महिला महिनावारी भएपछि त्यसपछि चाहिँ इन्सिडेन्स चाहिँ पुरुषकै तुलनामा आउँछ। त्यही भएर पोस्ट मेनोपोजल महिला हुनुहुन्छ भने उहाँमा नि स्लिप एप्निया चाहिँ बढी देखिने सम्भावना हुन्छ। ओ धेरै धेरै धन्यवाद डाक्टर साहब। यो एउटा यति महत्त्वपूर्ण कुरो हो कि जस्तो मेरो पनि बुवा अति नै धेरै घुर्नुहुन्थ्यो होइन। अनि मैले पनि बुवाले पनि यो नर्मल हो यो सधैँ घुर्छु भनेर त्यो कुरालाई इग्नोर एकदम मतलब त्यो सजिलै, अब नेपालमा पनि त्यही हो होइन। अब धेरै घुर्नुहुन्छ, म पनि अलिअलि घुर्छु र मलाई पनि अलिकति स्लिप एप्निया छ थोरै माइन्ड। अब यो स्लिप एप्नियाको लक्षणहरू बताउनु भयो एकदमै, जस्तो राति सुते पनि बिहान उठ्दा फ्रेस नहुने, बिहान टाउको दुख्ने, दिउँसो निद्रा लाग्ने, राति धेरै एकदम धेरै घुर्ने र अब त्यसले गर्दाखेरि मेमोरीमा समस्या भयो आदि इत्यादि त भइहाल्यो। तर अर्को महत्त्वपूर्ण कुरा के हो भन्नुभयो भने यो स्लिप एप्निया मात्रै होइन, यो चाहिँ अरू धेरै रोगहरू र यो मुटुको रोग, मस्तिष्कको रोग, ब्लड प्रेसर, त्यसपछि मुटुको विभिन्न यो हार्टको जुन रिदम प्रब्लम समस्याहरू भयो, त्यसपछि मस्तिष्कघात जुन प्यारालाइसिस गराउने, त्यसपछि इभन कन्जेस्टिभ हार्ट फेलियर जुन हार्ट फेलियर हुन्छ नि, हामी हार्ट फेलियर श्वास फेर्न गाह्रो हुन्छ, यी विभिन्न कुराहरूसँग चाहिँ यो सम्बन्धित छ। त्यही भएर यदि तपाईँलाई कुनै पनि यस्तो सम्बन्धित लक्षण छ भने चाहिँ एक्चुअली आफ्नो डाक्टरलाई देखाएर यसको उचित उपचार गर्नु एकदमै आवश्यक छ। एकदमै हाम्रो नेपाली समाजमा एकदमै धेरै योलाई चाहिँ एकदमै हामीले रोगै होइन जस्तो तरिकाले लिइराखेका हुन्छ। इभन मेरो परिवारमा मेरै आफ्नै दाजुभाइ आफ्नै रिलेटिभहरू धेरैलाई मैले रोग हो भन्दाखेरि पनि कसैले पनि अब यो रोग जस्तै गर्नुहुन्न, तर यसले लङ टर्म लामो समयमा धेरै असर गर्छ। डाक्टर साहब अब यो हजुरहरूले चाहिँ के टेस्ट गरेर पत्ता लगाउनुहुन्छ र यसको उपचार पद्धति थोरैमा छोटोमा? हजुर, अब एउटा चाहिँ म भन्न चाहे एउटा सिम्पल अब अलिकति सबैभन्दा कमनली युज एउटा स्क्रिनिङ चाहिँ हामीले युज गर्ने एउटा स्कोर छ, स्टप ब्याङ भन्छौँ हामी यसलाई होइन। एकदमै मानिसहरूले घरमा आफै पनि गर्न मिल्छ होइन, स्लिप एप्निया छ कि छैन भनेर। स्टप ब्याङ भन्छ, यो चाहिँ एक्रोनिम हो। यसको चाहिँ यस भनेको स्नोरिङ, घुर्नुहुन्छ, तपाईँ घुर्नुहुन्छ। टी भनेको टायर्ड, तपाईँलाई दिनमा थकान महसुस हुन्छ। ओ भनेको चाहिँ कसैले तपाईँलाई चाहिँ निन्द्रामा श्वास बन्द भएको नोटिस गरेको छ, ओ। पी भनेको ब्लड प्रेसर, तपाईँलाई ब्लड प्रेसरको समस्या छ। बी भनेको चाहिँ बिएमआई, तपाईँ एकदमै मोटो हुनुहुन्छ होइन। बिएमआई इन्डेक्स चाहिँ अब अमेरिकनमा चाहिँ हामीले युज गर्ने 35 वा मोर हो होइन, यो इन्डेक्सलाई युज गर्ने। अब तर नेपालको कन्टेक्समा सायद त्यो लोर हुनसक्छ। ए भनेको एज होइन, 50-55 वर्षभन्दा माथि हुनुहुन्छ। एन भनेको नेकको साइज होइन, नेकको साइज एकदमै ठुलो छ, सर्टको साइज लार्ज एक्स्ट्रा लार्ज चाहिन्छ होइन। अब यहाँ युज हुनेको चाहिँ महिलामा 15.5, पुरुषमा 16 इन्चको घाँटी। अब नेपालमा चाहिँ अलिक त्यो अलिकति होला। र जी मेल जेन्डर, यो 8वटा पुरुष हुनुहुन्छ। यो 8वटा कुरामा चाहिँ 3 वा बढी छ भने चाहिँ तपाईँमा स्लिप एप्निया हुने चान्स एकदमै बढी छ। यो चाहिँ एकदम अब यो 100% चाहिँ होइन, तरै पनि
एउटा सबैभन्दा वेल भ्यालिडेटेड स्क्रिनिङ टुल चाहिँ यो हो होइन। यो तपाईँ घुर्नुहुन्छ, कसैले तपाईँलाई निन्द्रामा श्वास बन्द गरेको अनुभव गरेको छ, तपाईँ दिनमा एकदमै टायर्ड थकित हुनुहुन्छ, निन्द्रा धेरै लाग्छ, ब्लड प्रेसरको समस्या छ, एकदमै मोटो हुनुहुन्छ, मोटोपन बढी छ, उमेर 50-55 वर्षभन्दा माथि छ, नेकको सर्कमफ्रेन्स बढी छ र पुरुष हुनुहुन्छ, यो मध्ये अब 3 वा बढी तपाईँकोमा छ भने चाहिँ तपाईँमा स्लिप एप्निया हुने चान्स एकदमै बढी छ। अब हामीले त्यही अब बिमारीको सबैको हिस्ट्री एक्जामिनेसन गरेपछि स्लिप एप्नियाको सम्भावना बढी छ भने चाहिँ अब प्रिटेस्ट प्रोबेबिलिटी हाई भन्छ, जसो सम्भावना बढी छ भने चाहिँ टेस्ट नगरिकन थाहा हुँदैन। टेस्ट गर्ने भनेको स्लिप एप्निया टेस्ट होइन। मानिसको निन्द्रामा चाहिँ विभिन्न कुराहरू अवलोकन गर्ने, कतिचोटि त्यो अब्स्ट्रक्सन भएको छ होइन, त्यो रोकेको छ। जनरली हामीले जनेको इन्डेक्स भनेको चाहिँ एप्निया हाइपोप्निया इन्डेक्स। एप्निया भनेको चाहिँ टोटल 90% भन्दा बढी ब्लक भएको छ नि एप्निया होइन। 30 देखि 90% ब्लक भएर अक्सिजन चाहिँ 4% वा त्योले घटेको छ भने चाहिँ हाइपोप्निया हुन्छ है। यो 1 घन्टामा कति भएको छ, 5 सम्म चाहिँ नर्मल मानिन्छ, अनि 5 भन्दा बढी छ भने चाहिँ स्लिप एप्निया हो। 5 देखि 15 चाहिँ माइल्ड स्लिप एप्निया, 15 देखि 30 मोडरेट रेन्ज, र 30 भन्दा बढी प्रति घन्टा स्टप कसैले गरिरहेको छ भने त्यो चाहिँ सिभियर एकदमै स्लिप एप्निया हो भन्ने हुन्छ। अब त्यो हेर्ने, अब त्यो टेस्ट चाहिँ 2 किसिमको हुन्छ। एउटा चाहिँ घरैमा गर्न मिल्ने टेस्ट पनि हुन्छ, होम स्लिप एप्निया टेस्ट। त्यसमा चाहिँ लिमिटेड च्यानल हुन्छ होइन, त्यसमा चाहिँ कति घुर्नुहुन्छ हामीले त्यो हेर्छौँ, अक्सिजन लेभल हेर्छौँ, मुटुको धड्कनहरू हेर्छौँ, र त्यो कति स्लिप रोकिएको छ, एप्नियाहरू कति भएको छ त्यो हेर्छौँ। त्यो बाहेक अर्को तर गोल्ड स्ट्यान्डर्ड सबैभन्दा राम्रो टेस्ट चाहिँ ल्याबमा गएर चाहिँ 1 रात गएर सुत्ने, त्यसमा चाहिँ हामीले धेरै कुरा मोनिटर गर्छौँ। जस्तो मानिसको ब्रेनको एक्टिभिटी मोनिटर गर्छौँ। त्यो ब्रेनबाट चाहिँ हामीले चाहिँ कुन स्टेजमा हुनुहुन्छ उहाँ, उठेको हुनुहुन्छ कि नन रेम स्लिपमा हुनुहुन्छ कि ड्रिम स्लिप वा रेम स्लिपमा हुनुहुन्छ कि त्यो पत्ता लगाउँछौँ। त्यो बाहेक अरू विभिन्न च्यानलहरू, खुट्टाको मुभमेन्टहरू होइन, स्नोरिङहरू भयो, अर्को के भन्छ, अर्को त्यो एप्निया हाइपोप्नियाहरू, छातीको नाकको स्नोरिङ, सबै इन्डेक्सहरू हामीले त्यो सबै मिलाएर त्यसको अनुसारले इभ्यालुएसन गर्छौँ। ओके, अनि त्यसपछि ट्रिटमेन्टको लागि चाहिँ त्यो अलिकति सिप्यापको बारेमा नि थोरै। हजुर, अब ट्रिटमेन्ट चाहिँ अब कतिको स्लिप एप्निया छ त्यसमा डिपेन्ड गर्छ। अब जब 30 भन्दा कम छ भने चाहिँ ट्रिटमेन्ट अप्सन धेरै छ होइन। त्यो स्लिप एप्निया, स्लिप नम्बर एएचआई त्योभन्दा कम छ भने चाहिँ अब सबभन्दा कमनली युज हुने चाहिँ सिप्याप नै हो। त्यो बाहेक अब त्यो विभिन्न किसिमले दिने मिल्छ। सानो मास्क हुन्छ, एउटा नाकभित्र मात्र जान्छ, त्यसलाई चाहिँ पिलो भन्छौँ। अर्को चाहिँ नाक पुरै छोप्ने, त्यसलाई चाहिँ नेजल मास्क भन्छौँ। र अर्को नाक र मुख दुवै छोप्ने, त्यसलाई चाहिँ फुल फेस मास्क भन्छौँ होइन। यो 3 किसिमले डेलिभर हुन्छ। सिप्याप भनेको के पनि होइन, एउटा सानो यन्त्र हो। त्यसले चाहिँ रेगुलर हावालाई चाहिँ अलिकति प्रेसर अलिकति बढी गराएर चाहिँ हामीले घाँटीबाट तलबाट छिराउने, ताकि त्यो सास नरोकियोस्। त्यो अब्स्ट्रक्सन जता रोकिएको ठाउँ छ त्यसलाई ओपन, त्यो धमनी त्यो खोल्ने हो क्या, त्यो खोल्ने हो। अब रेगुलर एयर हो होइन, यो के पनि अरू केही अक्सिजनहरू त्यो के पनि होइन, रेगुलर एयर नै दिएको हुन्छ। अनि अब सबैभन्दा स्ट्यान्डर्ड अफ ट्रिटमेन्ट त्यो हो होइन। अब त्यो बाहेक अरू पनि उपचार पद्धति छ, जस्तो चाहिँ डेन्टल डिभाइसहरू पनि हुन्छ। जस्तो यो चाहिँ म्यान्डिबुलर एडभान्समेन्ट डिभाइस भन्छ। यो चाहिँ तलको हाम्रो ज बोन हुन्छ, यो लाई यहाँ एउटा दाँतमा एउटा त्यो डेन्टल गार्ड जस्तो बनाएर अलिकति अगाडि गर्ने, त्यसले गर्दा चाहिँ अगाडि गयो भने चाहिँ त्यो घाँटीको त्यो ओपन हुन्छ होइन, त्यो पछाडिपट्टिको। अनि त्यो बाहेक अरू सर्जिकल अप्सनहरू हुन्छ होइन। जस्तो बालबालिकाहरूमा चाहिँ सर्जिकल अप्सन हामीले बढी युज गर्छौँ। साना बालबालिकाहरूमा चाहिँ टन्सिलहरू छ भने चाहिँ उनीहरूको टन्सिल र एडिनोइड निकालेपछि उनीहरूको स्लिप एप्निया निको हुन्छ होइन। अब एडल्टमा चाहिँ टन्सिल मात्र निकालेर पुग्दैन, टन्सिल निकाल्ने त्यो पछाडिको मासुहरू, धेरै पार्टहरू, प्यालाटाइन र उबुला भनी निकाल्नु पर्ने हुन्छ।
होइन, युपिपिपी भन्छ त्यो प्रोसिडियरलाई। तर त्यो सर्जिकल अप्सन हामीले रेयरली नै युज गर्छौँ। अर्को चाहिँ अब नयाँ अहिले भर्खर अब 4-5 वर्ष भयो आएको अर्को चाहिँ जसरी त्यो मुटुको बिरामीहरूलाई पेसमेकर युज गरे जस्तै पेसमेकर जस्तै गरेर यो हाम्रो स्लिप एप्नियाको लागि इन्स्पायर भन्ने चाहिँ यो चाहिँ के भन्छ भने हाइपोग्लोगोसल यो 12औं यो के भन्छ यो हाम्रो क्रेनियम नर्भ यो दिमागको 12औं नसालाई चाहिँ त्यसलाई स्टिमुलेट गर्ने चाहिँ, किनभने त्यसले चाहिँ हाम्रो जिब्रोको मुभमेन्ट कन्ट्रोल गरेर हुन्छ, त्यसलाई स्टिमुलेट गर्ने स्टिमुलेसन सास रोक्यो भने रोकेको बेलामा सास दिने भयो त्यसले। त्यो गऱ्यो भने चाहिँ त्यसले चाहिँ के हुन्छ भने जिब्रोलाई चाहिँ इलेक्ट्रिक करेन्ट दिन्छ, त्यसले गर्दा जिब्रो चाहिँ अगाडि जान्छ, त्यसले गर्दा चाहिँ त्यो पछाडिको एयरवे चाहिँ ओपन हुन्छ। त्यो चाहिँ इलेक्ट्रिकल्ली स्टिमुलेट गर्ने, त्यो चाहिँ बिरामीले आफै कन्ट्रोल गरेर कुन लेभलमा आफ्नो ठ्याक्क त्यो कन्ट्रोल गर्ने त्यो गर्न मिल्छ। अब यो डाक्टर साहबले धेरै जसो अमेरिकाको कन्टेक्स्टमा भन्नुभयो अथवा अलिकति विकसित देशको कन्टेक्स्टमा, तर नेपालमा चाहिँ यो मास्क बढी युज हुन सक्छ, जुन सिप्याप मास्क भन्यो हामीले। अब मास्क अब सिप्यापहरूको प्रयोग बढी गर्न सकिन्छ, किनभने यो एकदम सजिलो विधि हो। अलिकति बिरामीहरूलाई सुरुमा एडजस्ट हुन टाइम लाग्छ, तर धेरैसो मानिसहरूले चाहिँ एकदमै धेरै बेनिफिट प्राप्त गर्नुभएको हुन्छ। त्यो बाहेक अरू डेन्टल डिभाइस पनि, किनभने नेपालमा डेन्टिस्ट्री होइन दन्त रोगले पनि धेरै विकास गरिसकेको हुनाले त्यो पनि अर्को चाहिँ विधि हुनसक्छ। त्यो बाहेक सर्जरीमा पनि हाम्रो इएनटी डाक्टर साहबहरू चाहिँ एकदमै एडभान्स हुनुहुन्छ, त्यो सर्जिकल विधिहरू पनि बिस्तारै हामी नेपालमा त्यो पनि त्यसको नि सम्मान। तर मोस्ट कमनली यहाँ अमेरिकामा पनि हाम्रो 80-90% चाहिँ स्लिप एप्नियामा ट्रिटमेन्टमा युज गर्ने सिप्याप नै हो। ओके डाक्टर साहब, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। म एक दुईवटा फेसबुकको कमेन्ट लिन्छु। धविन्द्र बरालजीले भन्नुभएको छ, हजुरका विषय ठिक छ तर रोगहरूको नाम पुरै अङ्ग्रेजी बोल्नुभयो, सबैले बुझ्ने गरेर बोल्नुहोस्, हजुर नेपाली हो भने भन्नुभयो। हामी नेपाली हो, हामी नेपाली प्रयास पनि गर्नेछौँ है। समस्या के छ भने धेरै जसो रोगको चाहिँ नेपाली जस्तो नेपाली नामै छैन, यो भएर पनि अब तर पनि हामीले नेपालीमा सकेसम्म बुझाउने प्रयास गर्नेछौँ। अर्को मरियमजीले सोध्नु भएको छ, मरियम रसाइलीजीले, मध्यरातमा तर्सिनु, झस्केर उठ्नु र पछि निन्द्रा नआउनुको कारण के हो प्लिज भन्नुभएको छ, के हो यो? हजुर, अब उहाँले भन्नु खोज्नु भएको बालिकामा हो कि एडल्टमा हो? बालबालिकामा अब यो नाइटमेयर र नाइट टेररहरू होइन, यो अब यो यसको नेपाली नाम अब मलाई त्यति थाहा छैन कि। अब एकदमै जस्तो अब म सरोज डाक्टर साहब एउटा उदाहरण दिन्छु। जस्तो मलाई पनि कहिलेकाहीँ चाहिँ राति सुत्न गएपछि निन्द्रा सुरुको 10-15 मिनटमा कहिलेकाहीँ एक्कासी एकदमै त्यो डर लाग्दो सपना देख्ने, केले आएर घाँटी चाहिँ एकदम थिचेको जस्तो हो नि स्लिपमा। त्यसपछि अनि एकदमै म चाहिँ एकदमै स्ट्रगल गर्ने के त्यो त्यहाँबाट बस्नको लागि। अनि त्यसपछि बिउजिन्छु झसँग, बिउजेपछि ओ माई गड इट्स आइ एम सेफ भने तरिकाले अलिकति त्यो ऐठन भएको भन्छन् नि, त्यो पनि हुन्छ। त्यो पनि यही प्रश्नसँग जोडेर अलिकति। हजुर, अब यो चाहिँ के छ, अब म अब बालबालिकाको खर यो निन्द्रा यो सम्बन्धी भन्छु, त्यसपछि म एडल्टमा जान्छु होइन। बालबालिकामा चाहिँ हामी एकदमै समयको एकदमै उ छ हामीसँग। अब के भन्छ बालबालिकामा के हुन्छ भने यो नाइट टेरर हुन्छ, जो बच्चा झसङ्ग उठ्छ, रुँदै उठ्छ तर निन्द्रा सम्झेको हुँदैन कि। त्यो चाहिँ अगाडि के भन्छ फर्स्ट हाफ अफ स्लिपमा हुन्छ जनरली, यो कमन हुन्छ, त्यो उमेर अनुसार जान्छ। तर के हुन्छ भने लेटर हाफमा ड्रिम स्लिपबाट उठेको मान्छेहरू चाहिँ एकदमै झसङ्ग, एकदमै नाइटमेयर भन्छौँ होइन, नाइटमेयर डिसअर्डर, एकदमै डरलाग्दो सपना देखेको हुन्छ बालबालिकाले, त्यो हुन्छ, एकदम कम हुन्छ। तर धेरै जसो बालबालिका चाहिँ यो आउटग्रो गर्छ। अब एडल्टमा अब जस्तो अब हजुरलाई पनि समस्या भन्नुभयो होइन, यो कमन चाहिँ अब के हुन्छ भने एउटा चाहिँ कन्फ्युजनल अराउजल भन्छौँ कि हामी चाहिँ। के हुन्छ भने निन्द्रा चाहिँ त्यो डिप स्लिपमा झसङ्ग अवेक फेजमा आयो भने चाहिँ त्यो टाइम लाग्छ क्या त्यो अवेरमा। त्यो मान्छेहरू के हुन्छ भने के गर्ने थाहा हुँदैन होइन, वा एकदमै त्यो डिप फेजमा सडनली आयो भने चाहिँ त्यो एकदमै त्यो डरलाग्दो सपनाहरू हुन्छ। त्यो स्लिप इन्टरप्सन। अब कारण के हो भने पत्ता हुन्छ। एउटा स्लिप एप्नियाले गर्दा स्लिप इन्टरप्सन भएको छ भने स्लिप एप्निया ट्रिटमेन्ट, जस्तो डाक्टर साहबले भन्नुभएको चाहिँ त्यो ठ्याक्क त्यो निन्द्राको हजुरलाई के छ भने कसैले मार्न आएको तपाईँ दौडिरहेको अनुभव गर्नुभयो, वा कसै घाँटी, त्यो भनेको चाहिँ तपाईँको रेम स्लिप चाहिँ इन्क्लुड भएको छ होइन, त्यो रेम बिहेभियर डिसअर्डर भयो होइन।
तर चाहिँ त्यो चाहिँ स्युडो हुनसक्छ। स्युडो भनेको चाहिँ त्यो साँच्चीको होइन कि तपाईँमा चाहिँ त्यो चाहिँ स्लिप एप्निया ट्रिटमेन्ट नभएको भएर चाहिँ त्यो अनट्रिटेड स्लिप एप्निया छ भने चाहिँ त्यसले गरेर पनि हुन्छ। के भन्छ त्यो एकदमै त्यो निन्द्रा एकदमै डरलाग्दो निन्द्राले झसँग बिउजिने होइन, एकदम डरलाग्दो त्यो पनि हुन्छ। र त्यो बाहेक अर्को भनेको चाहिँ अब निन्द्रा एकदमै निन्द्रा हाम्रो के भन्छ ऊ भएन, के भन्छ एकदम इन्सफिसियन्ट स्लिप, निन्द्रा जति चाहिने त्यति आवश्यक चाहिनुभन्दा कम भयो भने त्यो भयो भने त्यो एकदमै चाँडो डिप स्लिपमा रेम स्लिपमा पुगिन्छ आफू, किनभने त्यो चाहिँ स्लिप डिप्रिभेसनको एउटा हो क्या, एकदमै चाँडोमा हुन्छ। अनि त्यसबाट उठ्दाखेरि चाहिँ के भन्छ त्यो एकदमै त्यो डरलाग्दो खालको हुन्छ होइन। एउटा चाहिँ अब एडुकेट स्लिप पुगेको छैन त्यो कुरा याद गर्ने। त्यो बाहेक अन्डरलाइन केही स्लिप के भन्छ इस्युज छ भने अहिले भने हामी स्लिप हाइजिनहरू पनि गर्ने, त्यो पनि गर्दै भएन भने चाहिँ अनि अन्डरलाइन केही स्लिप एप्निया अहिले जस्तै स्लिप एप्निया वा अरू सपना यो हाम्रो निद्रा सम्बन्धी समस्या छ कि छैन त्यो इभ्यालुएट गर्नुपर्ने हुनसक्छ। ओके, अब अन्तिममा म एउटा प्रश्न लिन्छु यहाँ। यो हजुर, यो स्लिप सुत्ने पोजिसन हुन्छ नि, हजुर, कसरी सुत्न उत्तम हुन्छ? यो उतार्नु परेर सुत्न हुन्छ कि घोप्टो परेर हुन्छ कि अथवा साइडमा सुत्ने हो कि? र अब यहीसँग सम्बन्धित यो कोभिडका बिरामीहरू छन् नि, कोभिडका बिरामीहरूको लागि चाहिँ कुन स्लिप पोजिसन चाहिँ बेस्ट भनेर अब यो के छ डाक्टर साहबको अनुभव? ए हजुर, अब कोरोनाको लागि भन्नु कि यो अब रेगुलर स्लिप? हजुर, इन जेनरल त्यसपछि कोरोनाको लागि। अब इन जेनरल मानिस चाहिँ अब यो विभिन्न मान्छेको आफ्नो प्रिफरेन्स कम्फर्ट वा अन्डरलाइन अरू के समस्या त्यो अनुसारले उसको स्लिप पोजिसन डिपेन्ड। धेरै जस्तो मानिसहरू चाहिँ साइडमा सुत्छन्, 50-55% मानिसहरू साइडमा सुत्छन् होइन। अब धेरै जस्तो कमन पोजिसन यो हो होइन। अब घुर्ने व्यक्तिको लागि चाहिँ साइडमा सुत्दाखेरि घुर्ने समस्या अलिक कम देखिएको हो। हजुर, किनभने त्यो टङ जुन जिब्रोको पछाडिपट्टिको भाग चाहिँ हामी पछाडिपट्टि सुत्दाखेरि चाहिँ किन पछाडि जान्छ त्यसले गर्दा स्लिप एप्निया बढ्छ। त्यो पोजिसनल थेरापीमा हामी या त साइड या त पेटमा सुत्नु हुन्छ। तर अब सुपाइन पोजिसन जस्तो कति मान्छेहरूको ढाडको समस्याहरू होइन विभिन्न कारण हुन्छ, एसिड रिफ्लक्सको समस्याहरूलाई चाहिँ उतार्नु स्लिप एप्नियाको मान्छेहरूलाई उतार्नु सुत्न गाह्रो हुन्छ होइन। अब त्यो भएर पोजिसन धेरै डिफ्रेन्ट पोजिसन हुन्छ। अब कोभिडको बिरामीहरूमा चाहिँ अब हामीले जस्तो जसलाई अक्सिजन चाहिएको छ कोभिडको बिरामीहरूलाई चाहिँ हामीले अवेक प्रोनिङ प्रोटोकल भन्छ नि, मान्छेहरू चाहिँ आफैले सेल्फ चाहिँ आफ्नो अगाडिपट्टि सुत्यो भने चाहिँ त्यसले चाहिँ यो चेस्ट डाइनामिक्स राम्रो भएर अक्सिजनेसन राम्रो हुन्छ। यो पहिला हामीले चाहिँ घोप्टो परेर सुत्यो भने चाहिँ फोक्सोमा अक्सिजन जाने सम्भावना बढी हुन्छ, राम्रो हुन्छ। यो चाहिँ पहिला अब सिभियर एआरडिएसमा बिरामीहरूमा प्रोन पोजिसन भेन्टिलेसन हामीले युज गर्थ्यौँ। त्यसलाई नै चाहिँ अहिले हामीले चाहिँ कोभिडकोमा चाहिँ यो चाहिँ अवेक प्रोनिङ भनेर पनि युज गर्छ। यसले चाहिँ धेरै बिरामीहरूलाई फाइदा गरेर चाहिँ भेन्टिलेटरहरूबाट जान बचाएको छ। ओके, ल आज डाक्टर साहबसँग हामीले धेरै कुरा गऱ्यौँ। अब अलिकति मलाई एकदमै धेरै छोएको विषय भनेको चाहिँ एउटा क्रोनिक इन्सोम्निया, जुन हामीलाई धेरै निद्रा नलाग्ने समस्या हुन्छ त्यसको लागि चाहिँ आफ्नो एउटा स्लिप डायरी मेन्टेन गर्ने, त्यसपछि आफ्नो कुन बेला के हुन्छ त्यो एक्टिभिटीहरू सबै मोनिटर गर्ने र स्लिप त्यसको सोल्युसनको लागि चाहिँ एउटा स्लिप हाइजिन होइन, टाइममा जाने, त्यसपछि आफ्नो ब्रेनलाई ट्रेन गर्ने, बेडमा चाहिँ सुत्नको लागि वातावरण बनाउने, त्यसपछि धेरै नोइजी होइन अलिकति डार्क रुम क्रिएट गर्ने, त्यसपछि अलिकति चाहिँ बेड चाहिँ सुत्नको लागि प्रयोग गर्ने, अरू कामहरूको लागि प्रयोग नगर्ने, त्यो एउटा। र अर्को चाहिँ स्लिप एकदम महत्त्वपूर्ण, जस्तो अघि हामीले पनि कुरा गऱ्यौँ यो स्लिप होइन इनसफिसियन्ट स्लिप, जो चाहिँ हामी चाहिँ स्लिप जति निन्द्रा पुग्दैन उति चाहिँ शारीरिक समस्या, मानसिक समस्या, मुटुजन्य समस्याहरू, त्यसपछि मस्तिष्कघात, हाई ब्लड प्रेसर, यो स्लिप इन्सोम्निया र स्लिप एप्निया दुवै यो घुर्ने यो अत्याधिक घुरेर सास रोकिने समस्या, यी दुवैबाट चाहिँ अन्य दीर्घ रोगहरू चाहिँ सँग चाहिँ सम्बन्धित भएको हुनाले यो स्लिप मात्रै होइन कि स्लिपले चाहिँ यो दीर्घ रोग अझ मैले पढे अनुसार चाहिँ कतिपय चाहिँ ठुल्ठुलो रिसर्चहरूले पनि जसले चाहिँ इन्सफिसियन्ट स्लिप हुन्छ, जसको स्लिप एप्निया हुन्छ, उनीहरूको चाहिँ लाइफ स्प्यान एउटा चाहिँ मर्ने जिन्दगीमा चाहिँ मर्ने चान्स नै चाहिँ अब लाइफ स्प्यान नै कम हुने कि मोर्टालिटी नै बढ्ने त्यस्तो व्यक्तिहरूमा त्यस्तो देखेको छ। यो सबै धेरै चाहिँ यो सूचनाको लागि डाक्टर साहब धेरै धेरै धन्यवाद।
अब अन्त्यमा डाक्टर साहबको केही भन्नु छ कि छुटपुट यो चाहिँ मैले केही सोध्न बिर्सेको अथवा यो चाहिँ यसले सोधे हुन्थ्यो भने जस्तो केही छ भने लास्टमा 1 मिनेट। त्यसले अब राम्ररी समराइज गर्नुभयो होइन। निन्द्रा एकदम इम्पोर्टेन्ट छ। एकदमै के भन्छ निन्द्राले गरेर चाहिँ निन्द्राको इम्पोर्टेन्स हामीले बुझ्नुपर्छ। स्लिपलाई हामी के भन्छ नि प्राथमिकताका साथ हामीले चाहिँ इनफ स्लिप र स्लिप हाइजिन मेन्टेन गर्न चाहिँ एकदमै हामी आफ्नो तर्फबाट प्रयासरत हुनुहुन्छ। म लास्ट प्रश्न लिन्छु। हाम्रो सुनिल कुमार शाहजीले सोध्नुहुन्छ हाउ टु डिल विथ स्लिप डिफिकल्टिज इन पेसेन्ट विथ COPD अर COAD। जुन COPD भएको बिरामी, जुन अगाडि नै लङको प्रब्लम भएको बिरामीहरूमा जुन स्लिप समस्याहरू हुन्छ त्यसलाई कसरी डिल गर्ने? अलिकति लास्टमा 30 सेकेन्ड्स है। हजुर अब यो अब किनभने मेरो त दुवै विषय चाहिँ मेरो अब 40-50% बिरामीहरूको चाहिँ दुवै समस्या COPD COAD र स्लिप एप्निया वा अरू स्लिप प्रब्लमहरू। अब के हुन्छ भने स्लिप अब किनभने यो दुईटा एकदमै रिलेसन छ कि स्लिप एप्नियाको राम्रो ट्रिटमेन्ट भयो भने त्यो COPD राम्रो ट्रिटमेन्ट हुँदैन, COPD राम्रो पर्छ भने स्लिप एप्निया हुँदैन। त्यो दुवैलाई रोगलाई जस्तो COPD कन्ट्रोल छैन भने चाहिँ इनहेलर टेक्निकहरू, इनहेलर औषधिहरू चलाउने होइन अब त्यो प्रयोग गर्ने हुन्छ। अनि जस्तो COPD बिरामीहरूलाई स्लिप एप्निया बढी हुने चान्स बढी हुन्छ। त्यो रुल आउट गरिन्छ हामी धेरैमा। अहिले चाहिँ स्क्रिनिङ टेस्ट बाहेक त्यो बाहेक स्लिप हाइजिनका इस्युजहरू होइन, त्यो बाहेक अब उसको ब्रिदिङ सिम्टम्स चाहिँ अझ कसरी अप्टिमाइज गर्न सकिन्छ भनेर हामीले चाहिँ त्यसरी गर्छौँ। त्यो बाहेक जेनरल स्लिप हाइजिनको गर्छौँ। र अरू भनेको चाहिँ अब जस्तो स्लिप एप्निया छ भने चाहिँ नन इन्भेजिभ भेन्टिलेसन वा CPAP चाहिँ एकदमै राम्रो ट्रिटमेन्ट हो यो दुबईको लागि होइन। त्यही भएर त्यो चाहिने धेरै जसो बिरामीहरूमा चाहिँ त्यो चाहिने देख्छ। त्यसको लागि चाहिँ स्लिप वा अक्सिजन टेस्टहरू चाहिँ गराउनु पर्ने हुनसक्छ। किन अक्सिजनको कमीले वा स्लिप एप्निया भएर पनि त्यो निन्द्रा राम्रो नपरेको हुनसक्छ। वा होइन भने जस्तै इन्सोम्निया पनि इन्सोम्नियाको एउटा प्रमुख कारणमा चाहिँ क्रोनिक कफ, ब्रोन्काइटिस, COPD पनि हो होइन। त्यो सिम्टम्सहरूलाई हामीले एड्रेस गर्नुपर्ने हुन्छ। ओके ल डाक्टर साहब धेरै धेरै धन्यवाद। हजुर मलाई पनि बोल्ने मौका दिनुभएकोमा हजुरलाई धेरै धन्यवाद। ल फेरि पनि हाम्रा समस्त दर्शक श्रोता सम्पूर्णलाई दीपावलीको धेरै धेरै मङ्गलमय शुभकामना। फेरि अर्को पटक म अर्को कुनै गेस्ट लिएर स्वास्थ्य संवाद कार्यक्रममा आउने नै छु। र यो कार्यक्रममा यो चाँजो पाँजो मिलाइदिनु भएकोमा इनेप्लिज तथा इनेप्लिजका डिरेक्टर हाम्रो विजय थापाजीलाई धेरै धेरै धन्यवाद। नमस्कार।